आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। आज साउन महिनाको दोस्रो सोमबार। त्यसो त साउन महिनालाई भगवान शिवको महिना भनेर चिनिन्छ। साथसाथै शिव भगवानको महिना भनिरहँदा यो महिनालाई महिलाहरूको महिना भनेर किन नभन्ने भन्ने एउटा तर्क पनि हुन सक्छ। पछिल्लो समयमा हिन्दू सनातन धर्म र हिन्दू धर्म ग्रन्थहरूमाथि र हिन्दू संस्कार र परम्पराहरूमाथि विभिन्न कोणबाट प्रहार हुन थालेका समाचारहरू हामी तपाईहरूले पढिरहेका छौँ। विभिन्न किसिमका आर्टिकलहरू पनि हामीले पढिरहेका छौँ। हिन्दू धर्म संस्कृतिसँग जोडिएका विभिन्न गतिविधिहरू महिला अधिकारका विषयसँग जोडिएर आइरहेका छन्। के हिन्दू धर्म संस्कृतिका विषयले महिलाहरूको वृत्ति विकास र कृतित्व विकासमा छेकबार लगाउँछ या यो अतिरञ्जनापूर्ण तरिकाले व्याख्या गरिएको विषय हो? आज हामी यी विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। हामीसँग हुनुहुन्छ संस्कृति अध्येता डाक्टर वीणा पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा यो साउन महिनालाई शिवको महिना भनेर किन लिने गरिन्छ र किन यसको त्यति धेरै महत्त्व? हजुर, हुन त हरेक दिन हरेक जुन पलहरू छन् हाम्रो त्यो सबै विभिन्न ईश्वरको विभिन्न अंशसँग जोडिएका व्याख्या गरिएको पाइन्छ। तैपनि केही प्रसङ्गहरू जस्तो शिवसँग, अब शिव चाहिँ नि जस्तो हामीले वेदबाट कुरा सुरु गर्छौँ। सनातन धर्मको कुरा गर्दा हाम्रो सबभन्दा प्राचीन ग्रन्थ वेद हो। वेदमा शिवको स्वरूप, शिवको कार्य अलिक फरक ढङ्गको छ। रुद्रको रूपमा गएर आज पनि हामी रुद्री लगाउने भने रुद्राभिषेक सबभन्दा बढी गरिन्छ। त्यो रुद्रको स्वरूपमा रहँदा शिव अलि भयङ्कर देवता, जनावरहरूलाई अरू पशुहरूलाई छिटो मार्ने त्यस्तो खालको अलिकति मान्छेलाई त्रास दिने खालका देवता थिए। तर बिस्तारै वेदको अन्तिम समयमा आउँदाखेरि शिवको स्वरूपहरू परिवर्तन हुँदै आयो र शिव एउटा एकदम परोपकारी देवता भए। जब समुद्र मन्थनको प्रसङ्ग जोडियो त्यसपछि शिव परोपकारी देवता भए र उनी सबै देवताहरूका पनि ठुला देवता महादेव भए। त्यसपछि आशुतोषको रूपमा चिनिए, एकदम छिटो खुसी हुने। र यो साउन महिनासँग कसरी बढी जोडियो भनेदेखि शिवको विभिन्न प्रसङ्गहरूमध्ये यो त कस्तो रहेछ भने पहिला वेदहरू भयो, पुराण भयो, अब यो उपनिषद हो, त्यसपछि पुराणहरू भए अनि महाकाव्यहरू लेखे, स्मृतिहरू त्योभन्दा केही अगाडि लेखे। त्यो फरक फरक समयमा फरक फरक चिजहरू त्यसमा जोडिँदै गए, अध्येताहरूले राख्दै गए। त्यो क्रममा समुद्र मन्थनको कुरा, समुद्र मन्थनको एकदमै धेरै विस्तृत यसको एकदम गहिरो अर्थ छ। यसमा दुईटा असुरहरू र देवहरूले दुईटा संयुक्त रूपमा धेरैचोटि कुराहरू गरेर त्यसमा जम्मा भएका चिजहरू समुद्रभित्र भएका अथाह सम्पत्ति बाँडफाँड गर्ने सम्बन्ध गरेर त्यो समुद्र मन्थन गरिएको छ। त्यो समुद्र मन्थन गर्दाखेरि यो आज साउनको बारेमा र शिवको बारेमा त्यो प्रसङ्ग किन जोड्नुपर्छ भने त्यहाँ थुप्रै चिजहरू निस्के, अनमोल चिजहरू निस्के, रत्नहरू 14 थरीका। त्यो सबै बाँडफाँड गरियो। त्यो राम्रो चिज सँगसँगै अमृत र विष पनि निस्क्यो। त्यो विष जब हलाल विष निस्क्यो, त्यो विषलाई कसरी व्यवस्थापन गर्ने भनेर कोही पनि अघि सरेन, सबै भागे। त्यसपछि शिवले यस्तो राम्रो सृष्टि ब्रह्माको यत्रो वर्ष लगाएर गरेको सृष्टि नाश हुनुभन्दा म चाहिँ नि योगी राज पनि हुँ, मेरो योगको शक्तिले म केही गर्छु भनेर उहाँले विषपान गरेको प्रसङ्ग आउँछ। र त्यही प्रसङ्गमा उहाँले योगी राज भएको हुनाले विषलाई आफ्नो घाँटीमै राख्नुभयो र नीलकण्ठीको हलाउनु भयो। र उहाँलाई त्यसपछि त के भने जुन शरीर हो शरीरले खप्नुपर्ने कष्ट भयो, उहाँलाई गाह्रो भएपछि यो साउन महिनामै देवताहरूले उहाँलाई अभिषेक गरेको जल, उहाँको शिरमा जल राखेर गरेको। र त्यो चिसो जल कहाँ छ त भनेर विभिन्न ठाउँमा खोज्ने क्रममा शिव चाहिँ नि कैलाश गएको, गोसाइकुण्ड गएको प्रसङ्ग आउँछ। त्यो सबै चिज जोडिएको हुनाले साउन महिना एउटा विशिष्ट महिना भयो। र फेरि जब त्रिदेवको कन्सेप्ट सुरु भयो, वेदमा त्रिदेवको कन्सेप्ट थिएन। ब्रह्मा विष्णु महेश्वर भनेर सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताको कन्सेप्ट थिएन। त्यहाँ अरू नै देवताहरू थिए, इन्द्र थिए, वरुण थिए, यम थिए। त्यसपछि जब पछिल्लो समयमा त्रिदेवको कन्सेप्ट भयो र त्यसमा शिव र विष्णुको दुईटा सम्प्रदाय एकदम बढी प्रचलनमा आयो। जसमध्ये अब यसमा चतुर्मासको कुरा पनि आउँछ। यो साउनदेखि साउन, भदौ, असोज, कार्तिक 4 महिना विष्णु आराम गर्नुहुन्छ र त्यो 4 महिना शिवको लागि बढी फेरि शिवसँग सम्बन्धित पर्वहरू, उत्सवहरू, उपासनाहरू, व्रतहरू त्यो बेलामा बढी गरिन्छ। यसकारण यसमा दुईटा चिजहरू चाहिँ सँगसँगै जोडिएका छन्।
अब यसलाई शिवको महिना भन्ने कि यसलाई महिलाहरूको या नारीको महिना भन्ने होइन वास्तवमा कस्तो भने समाजमा लामो समयसम्म चल्दाखेरि सामाजिक सङ्गठन कस्तो छ, त्यो समाजको स्वरूप कस्तो छ, त्यसमा कस्तो खालको वर्गीकरण गरिएको छ, त्यो अनुसार धर्म यसको पृष्ठभूमि भयो। धर्म सँगसँगै अब यसले पारिवारिक सङ्गठन समाज त्यो अनुसारको स्वरूप लिन थाल्यो। सुरुमा त मानिस एउटा हन्टिङ गरेर जनावरहरूलाई मारेर गुफामा बस्ने अवस्था थियो, तर जब उसले कृषि गर्न जान्यो, कृषि गर्न जानिसकेपछि उसको लाइफस्टाइल एकदम टोटली चेन्ज भयो। समुदायमा बस्न थाल्यो, समूह बनायो। त्यसपछि एउटा फरक गरेपछि एक ठाउँमा बस्ने भयो, एक ठाउँबाट अर्को ठाउँ जान चाहेन, किनभने आज रोपेको मकै पाक्नको लागि त उसले 4 महिना कुट्नुपर्ने भयो। र त्यो क्रममा र शारीरिक बनोटको हिसाबले कस्तो हुँदै आयो भने पुरुषहरू बढी बाहिर काम गर्ने, दुईटा सँगसँगै गर्थे, तैपनि बढी काम पुरुषले गर्न थाले, महिलाहरू घरभित्रको काममा भयो। किनभने उनीहरूले गर्भाधान गर्ने, बच्चा जन्माउने हुँदा केही समय उनीहरूको यस्तो हुने भयो कि उनीहरूलाई त्यो बेलामा उनीहरू बाहिर जान नसक्ने अवस्था हो। अनि त्यसले गर्दाखेरि त्यो विभिन्न चिजहरू धर्ममा, अब हाम्रो धर्ममा त के छ भने हामीले गर्ने सबै पूजा व्रत उपासना यज्ञ जति ठुलो कर्मकाण्ड छन् त्यो विवाह गरेकोले दम्पति सहितै गर्नुपर्छ, एक्लै गऱ्यो भने पुरा हुँदैन, यो पुण्य हुँदैन हैन। त्यसमाथि त्यस्तो भएको हुनाले यो चाहिँ नि शिवलाई पूजा गर्ने भनेको चाहिँ नि महिलाको देवता शिव होइन, वास्तवमा दुवैले गर्ने हो। तर त्यो सामाजिक बनोटले गर्दाखेरि त्यो कुरोहरू बढ्दै गयो र अहिले पनि हामी कहाँ अधिकांश पुरुषहरू बाहिर कार्यमा जानुहुन्छ, महिलाहरू धेरै जस्तो त्यो। अनि दुईतिरै गर्नेले पनि अब के गर्नु पर्यो त, त्यो समाजको लागि भएको हुनाले बाहिर काम गर्ने महिलाहरू पनि पुरुषहरूभन्दा त्यसमा त्यो कारणले भएको हो चाहिँ। यस मानेमा यसलाई यसरी हेर्न सकिन्छ कि सक्दैन कि समाज बचाउने, समाज हुर्काउने धेरैभन्दा धेरै ठुलो दायित्व महिलाहरूको हुन्छ, परिवार बचाउने परिवार हुर्काउने दायित्व पुरुषहरूको हुन्छ भनेर मैले भन्न खोजेँ भने सही हुन्छ? केही मात्रामा सही हो। त्यो विभिन्न समयमा परिस्थिति अनुसार यी चिजहरू केही फरक हुन्छन्, तर अहिले पनि एउटा पुरुषले परिवारको अधिकांश संसारभरिकै हेऱ्यौँ भनेदेखि पहिलाको भन्दा सिनेरियो फरक भइसक्यो। पहिला पर्सेन्टेजको हिसाबले बढी थियो, अहिले महिलाहरू बढी बाहिर काममा जाने र अर्थको हिसाबले पनि घरभित्र धेरै अर्थ भित्राउने भइसके। घरभित्रको कामले पनि उनीहरूले घरभित्र काम गरेको हुन्छन् र बाहिर जाने मान्छेले अर्थ कमाउन सक्छ, तर त्यसो हुँदा पनि त्यसलाई त्यसरी सन्तुलित हिसाबले हामीले मूल्याङ्कन आजसम्म गर्न सकेको छैनौँ। घरायसी कामको हामीले अर्थसँग जोडेर गर्दैनौँ। त्यो भनेको चाहिँ तपाईँ के गर्नुहुन्छ भने म के पनि गर्दिनँ भन्छौँ हामी घरमा बसेर काम गर्नेलाई होइन। हामीलाई चाहिँ कस्तो हुन्छ नि सोझे, तर त्यो बाहिर जाने व्यक्तिले काम गर्नको लागि घरको वातावरण केटाकेटीदेखि घरको सबै उसले एउटाले जिम्मा लिएपछि नि अर्कोले गर्न सक्छ। त्यो पुरुष पनि महिला पनि जो पनि हुनसक्छ। धेरै ठाउँमा यो महिलाहरूले जिम्मा लिइदिएको हुनाले त्यसले गर्दाखेरि त्यो क्रम समाजको यस्तो वर्गीकरणले गर्दाखेरि यो यस्तो भएको हुनाले धर्मसँग पनि ती चिजहरू यसरी एउटा यसले आकार स्वरूप चाहिँ लिँदै गएको, नभए दुवैजनाको भनौँ न हामीले प्रसङ्ग गरेको। यो साउन महिनामा अर्को एउटा महत्त्वपूर्ण कि यो साउन बार्ने या साउने पानी बार्ने भनेर कतिपय ठाउँमा भन्छन्, कतिपय ठाउँमा साउन बार्ने भन्छन्। पहिलो विवाह गरेको वर्षमा महिलाले यसको महत्त्व र यसको धार्मिक महत्त्व के छ? यसको चाहिँ नि धर्मसँग चाहिँ नि कस्तो छ, धेरै कुराहरू चाहिँ हाम्रो धार्मिक ग्रन्थमा वर्णन गरेको हुन्, ती लौकिक चलनहरू हुन्छन्। ग्रन्थमा चाहिँ त्यसरी पुरा व्याख्या गरेको हुँदैन, तर कस्तो लौकिक चलन चल्छ भने त्यो लौकिक चलन ठाउँ अनुसार फरक हुन्छ। फेरि नेपालमा, भारतमा, नेपालको पनि पहाडी भेग, तराईको भेग, त्यसपछि विभिन्न उपत्यकाहरू हरेक ठाउँमा यही चलन छैन। तर कस्तो भइदियो भनेदेखि यो चिज चाहिँ नि एउटा जस्तो यसको विभिन्न कारण छन्। हामी कहाँ अधिकांश बिहा गरेर आइसकेपछि नयाँ बुहारीले नै धेरै कुराहरू उसले काम गर्न पर्ने, किनभने उमेरको हिसाबले पनि ऊ चाहिँ नि अब त्यो घरको सासूहरूभन्दा त कम उमेरको हुने भए स्वाभाविक रूपे, अनि उसकोमा बढी जिम्मेवारी जाने हुनाले त्यो यो कसरी बनाइयो भने यो धेरै तीजको पर्वको प्रसङ्ग, दर खाने प्रसङ्ग, यो चिजहरू कस्तो छ भनेदेखि धर्म सँगसँगै एउटा उसलाई चाहिने एउटा आराम र एउटा ऊ अर्कै घरमा आएको भयो नि त यो। अनि अब सिकाइको प्रक्रियासँग त्यो हुनाले आफू जन्मेको आफू हुर्केको ठाउँको त कस्तो हुन्छ भने हरेक कुरो खानपानदेखि हरेक कुरो उसलाई सहज भइसकेको हुन्छ। यहाँ त उसलाई टाइम लाग्छ एडजस्ट हुनलाई, अनि त्यो एडजस्ट हुन टाइम लाग्ने भएर यो एउटा के हो त त्यसको लागि पनि। तर जे कुरो पनि हामी कहाँ त्यस्तो चिजहरूलाई अब अहिले मनोविज्ञानको हिसाबले, आयुर्वेदको हिसाबले, विज्ञानको हिसाबले व्याख्या गरिन्छ, तर त्यो बेला धेरै चिजहरूलाई धर्मसँग मात्रै जोडिएको छ। कुरा त्यति मात्रै हो। धर्मसँग जोड्दाखेरि त्यसले एक किसिमको मान्छेहरूलाई त्यो पालना गर्न बाध्य बनाउँथ्यो भन्ने अर्थमा जोडिएको हो। धर्मको धेरै कुराहरू कस्तो छन् भने हामी कहाँ धर्म भनेको अङ्ग्रेजी शब्दको रिलिजन भन्न मिल्दैन। त्यही भएर हामी कहाँ धर्म भनेको कस्तो छ भने कर्तव्य,
एउटा आफूले गर्नुपर्ने काम जिम्मेवारी, के दायित्व हो भनौँ त्यो न। सबै चिज चाहिँ धर्मले समेटेको छ। धर्म पाप भन्दा हामीले झट्ट हेर्दा रिलिजन एउटा मन्दिर होइन, गुम्बा मस्जिद अथवा चर्च लिन सक्छौँ, तर त्यो होइन हामी कहाँ चाहिँ एक नितान्त फरक छ। त्यसले गर्दाखेरि हामी कहाँ सबै कर्तव्य हाम्रो यो सोसल स्ट्रक्चर भन्छौँ नि हामी जुन छ यो समाजलाई सुचारू रूपले कसरी चलाउने, समाजलाई सुचारू रूपले चलाउन बनाएका यी विभिन्न नियमहरूको एउटा सङ्गालो नै हामी कहाँ भनेपछि तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो कि धर्म गर्ने भनेको तपाईँको धार्मिक स्थलहरूमा जाने होइन कि कसैलाई दान दिनु पनि धर्म हो, एकदम कसैको ठुलो। परोपकारको त्यो त झन् ठुलो। माध्यमबाट जानु पनि एकदम धर्म हो। ठुलो, एकदम त्यसलाई ठुलो। त्यसरी बुझ्नु पर्यो होइन। त्यो धर्मको धर्मलाई माथिल्लो हामी एउटा रूढिवादी चरित्र, रूढिवादी परम्परासँग जोडेर चाहिँ हेर्नु भएन। धर्मको जस्तो यो धर्म दर्शन अध्यात्मको सबभन्दा माथिल्लो खुड्किला हो त्यो, तर हामी एकैचोटि त्यहाँ नपुग्ने भएकोले सर्वसाधारणको लागि सजिलो तरिका त्यसमा अध्ययन पनि गर्न परेन, मनन पनि गर्न परेन, एउटा रमाइलो ढङ्गले कुनै निश्चित ठाउँमा कुनै निश्चित तीर्थस्थल होस् अथवा कुनै मन्दिर होस् मठ होस् त्यहाँ जाने, विभिन्न मानिसहरू सँगसँगै भजन गाउने नाच्ने एउटा मनोरञ्जन पनि त्यसमा जोडिएको छ। त्यसले गर्दा यो चाहिँ सबभन्दा सरल पाटो। हामीले त्यो सिक्दै जाने क्रममा ध्यान योग त्यसपछि माथिल्लो स्तरको अध्यात्म र आफूभित्रै पसेर आफूलाई चिन्न सक्ने जुन हाम्रो दर्शनले सिकाएको छ यसको माथिल्लो स्तरको ज्ञान चाहिँ नि त्यही नै हो। भनेपछि कसैले हामीले यो मान्छे धार्मिक छ भन्दाखेरि त्यसलाई त्यो मान्छेले धर्म कर्म बढी गर्छ या त्यो मान्छे बढी पूजापाठ गर्छ, त्यो मान्छे बढी तपाईँको पवित्र स्थलहरूमा जान्छ, धार्मिक स्थलहरूमा जान्छ भन्दा हामीले बुझ्नु भएन है। त्यो चाहिँ अब अहिले त धेरैले त्यो कुरो गरिसकेका छन् र हाम्रो शास्त्रहरूमा पनि विभिन्न शास्त्रमा यो कुरो बुझाइएको छ। जस्तो व्यासले विभिन्न पुराणहरू लेख्नुभयो, अब थुप्रै ग्रन्थहरू मान्छेलाई बेला बेलामा के हो त यो सबै ग्रन्थको निचोड के हो त, हामीले गीता भनेर महाभारतबाट लिएको एउटा अध्यायलाई गीता भनेर हामी त्यसभित्रकोलाई पढ्छौँ, त्यो सबै चिजहरूको यिनीहरूको मूल सन्देश के हो त, के दिन खोजेको भन्दाखेरि धेरैचोटि भनिएको छ अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार अरू के पनि गर्नु पर्दैन, त्यहाँ कुनै सामग्रीले ईश्वरलाई पूजा गर्नु पर्दैन, केही गर्नु पर्दैन, मन्दिर जानु पर्दैन, परोपकार गर्ने हो। ध्यान र योग चाहिँ हाम्रो केसँग जोडिएको छ भने हामीलाई एउटा शारीरिक सँगसँगै हाम्रो मानसिक रूपले सन्तुलन ल्याउने कुरो हामीलाई सिकाउनु पऱ्यो। त्यस कारण आफूले त्यो कुरो पनि गर्नु पऱ्यो भनेर ध्यान र योगलाई त्यसरी जोडिएको छ हाम्रो धर्ममा। अरू चिज भनेको चाहिँ नि दान पुण्य गर, ईश्वरलाई त कस्तो भनेको छ नि समय कर्म गर्ने हो, जुन बेला सम्झे पनि हुन्छ, यो बेला भन्ने नि छैन, जुनसुकै बेला पनि हामी आँखा चिम्म गरेर सम्झौँ भने त्यो भयो, त्यहाँ कुनै सामग्रीको आवश्यकता पर्दैन। अब हामी अर्को पाटोमा के कुरा गरौँ भन्दा यो धार्मिक कुराहरू आउँदै गर्दाखेरि र यो संस्कृतिका कुराहरू आउँदै गर्दाखेरि पछिल्लो समय महिला अधिकारका कुराहरू पनि यससँग जोडिएर आउने गरेका छन्। के धार्मिक अनुष्ठानहरूले, संस्कृतिहरूले, परम्पराहरूले महिलाहरूको वृत्ति विकासमा र कृतित्व विकासमा छेकबार लाउने गरेका छ? अब सुरुमा हेऱ्यो भने धार्मिक ग्रन्थ कस्तो हुँदो रहेछ भने ग्रन्थमा लेख्ने भनेको थ्योरी हो, त्यो चिजलाई बाहिर व्यवहारमा ल्याउनु पऱ्यो नि होइन। अब कसैले परोपकार गर्नुपर्छ, साँचो बोल्नुपर्छ भनेर मुखले मात्रै भनेर भएन, उसले के गर्नु पऱ्यो, परोपकारै गर्नु पऱ्यो, साँचै बोल्नु पऱ्यो। त्यसकारण हाम्रो ग्रन्थमा महिलाहरूलाई सुरुदेखि नै समान अधिकारको कुरा गरेर समान स्तरमा राखेको छ। वेदका ऋचाहरू, मनुस्मृति धेरै पछि लेखिएको ग्रन्थ हो र त्यो के भने समय अब त्यस कारण हामीले टेक्स्ट पनि कुन स्रोत हो, कुन मेन स्रोत हो, कुन सहायक स्रोत हो त्यो भनेर छुट्याउन सक्नुपर्छ, कुन बेला लेखिएको हो भनेर होइन। त्यस कारण हामीले कुरा गर्दाखेरि वेदको कुरा गऱ्यौँ भने वेदका ऋचाहरू लेखन गर्ने, वेदको ऋचाहरूलाई दर्शन गर्न सकेकोमा महिला ऋषिहरू पनि छन्। सुरुमा महिला र पुरुषको त्यस्तो खालको विभेद खालको छैन, तर कस्तो भइदियो भनेदेखि त्यसमा जे भनिएको छ नि महिलालाई जस्तो मातृदेवो भव भनौँ, पितृदेवो भव भन्यो, अब भनिएको त छ, तर बिस्तारै समाजमा हुँदै गर्दाखेरि त्यो क्रम कसरी आयो भनेदेखि त्यसमा यो मातृसत्ताबाट पितृसत्तामा जाने क्रममा महिलाहरूमाथि त्यो व्यवहार हुन कम हुँदै आएर युरोपमा होस् हामी कहाँ होस् त्यो चाहिँ ग्रन्थमा त छ गर भनेर, ग्रन्थमा राम्रो व्यवहार नगरेर आमालाई अथवा स्त्री एकदम स्त्री शक्तिको त यत्रो मान्यता छ कि देवता दानवहरूको युद्धमा सम्पूर्ण देवताले जित्न नसकेपछि स्त्री शक्तिलाई आह्वान गरेर विभिन्न पूजाहरू गरेर उनीहरूद्वारा शक्ति प्राप्त गरेर विभिन्न समयमा त्यो इन्द्रको प्रसङ्गमा होस्, रामकोमा होस्, कृष्णमा होस्, धेरै ठाउँमा त्यो कथाहरू फरक छन्, पात्रहरू फरक छन्, त्यहाँ सबै शक्तिले आह्वान गरिएको छ। त्यस कारण शक्तिको त त्यो स्थान छ, तर व्यवहारमा चाहिँ पछि के हुँदै आयो भने यो सामाजिक सङ्गठनको हिसाबले विभिन्न कारणले गर्दाखेरि त्यो चिजहरू चाहिँ त्यही अनुसार लागू भएन, थ्योरी र प्र्याक्टिकल सँगसँगै गएन, त्यति हो। यो
कहाँबाट र कहिलेबाट यसमा चाहिँ डेभिएसन आयो त्यसो यो सुरुदेखि नै सुरुमा चाहिँ नि त्यति छैन, तर पहिलादेखि नै कस्तो भयो थियो भनेदेखि अब हामीले त स्रोतको कुरा गर्छौँ, स्रोतको कुरा गर्दाखेरि लिखित ग्रन्थहरूको कुरा गर्छौँ अथवा अलिक पुरानै कुरा गऱ्यौँ भने केभ आर्टहरूको कुरा गर्छौँ, प्यालेस एजहरूको ढुङ्गे युगमा भएका केही पेन्टिङहरूको आधारमा त्यहाँ भेटिएका चिजहरूको आधारमा हेऱ्यौँ भनेदेखि सुरुमा हामीले भेटेको यो जस्तो अन्वेषण गरेर उत्खनन जुन एक्सकाभेसन गरिन्छ त्यहाँ भेटेका चिजहरू संसारको विभिन्न सभ्यतामा, त्यो इजिप्टको पनि छ, चाइनाको पनि छ, भारतको पाकिस्तानका विभिन्न ठाउँमा प्रसिद्ध सभ्यताहरूमा कस्तो छ भनेदेखि त्यहाँ भेटेका चिजहरूमा यो मातृशक्ति र पितृसत्ता दुईटैलाई सम्मान गर्ने हिसाबले एउटा सिम्बोलिक हिसाबले योनिहरूको पनि पूजा गर्ने, लिङ्गहरूको पनि पूजा गर्ने, त्यो दुईटै चिज सँगसँगै भेटिएको छ कि कति ठाउँमा पूजा गर्ने तरिका फरक फरक होला, तर त्यसो गर्दाखेरि सुरुमा चाहिँ नि प्रकृति र पुरुष शब्दहरू फरक फरक छन्, कसैले प्रकृति पुरुष भन्छन्, कसैले युवा भन्छन्, विभिन्न शब्दहरू प्रयोग गर्छन् त्यहाँ, तर के भने त्यो भनेको मेल र फिमेल हो, दुईटा शक्ति सँगसँगै जानुपर्छ भनेर हामी कहाँ जुन शिवको प्रसङ्गमा अर्धनारेश्वरको कुरा आउँछ, पार्वती र शिवको एउटै मूर्तिमा आधा आधा स्वरूप दुईटालाई बराबर सम्मान दिएर हामी पूजा गर्छौँ, त्यो नै हाम्रो दर्शनको के हो त एउटा निचोड हो। अर्धनारेश्वर मूर्ति भनेको यो शैव दर्शनको भने पनि सम्पूर्ण हिन्दू धर्मको दर्शनको निचोड के हो त भन्यो भने अर्धनारेश्वर स्वरूप हो, जहाँ सम्पूर्ण स्वरूपमा के गरेको छ त तलदेखि माथिसम्म दुईटै बराबर हुन् है। त्यो त अर्जुनको रूप पनि त्यो हो नि हैन केही हदसम्म त। अब अर्जुनको चाहिँ नि प्रसङ्ग अर्कै छ उनको, त्यो चाहिँ नि अब त्यो चाहिँ उनको अर्धनारेश्वर होइन कि अर्कै स्वरूपमा कल्पना हो, तर यो अर्धनारेश्वर भनेर विष्णुको पनि हुन्छ, शिवको हुन्छ, यो भनेको चाहिँ नि सम्पूर्ण दर्शनको एउटा के हो त हिन्दू दर्शनको निचोडलाई एउटा मूर्त रूपमा देखाइएको, हामीले बुझौँ भनेर देखाइएको मूर्त स्वरूप। अब तपाईँले यो भनिरहँदाखेरि शिवलिङ्गलाई केवल पुरुषसँग मात्रै जोडेर जसरी व्याख्या विश्लेषण गर्ने गरिएको छ र त्यसले महिलाहरूलाई चाहिँ केही हदसम्म अपवाद गरिरहेको छ, महिलाहरूलाई विभेद गरिरहेको छ भनेर व्याख्या गर्ने, त्यो बुझाइमा कमजोरी हो या यसलाई तपाईँले भने जस्तै यो एक्जाजेट गर्न खोजिएको विषय? अनि त्यो चाहिँ कस्तो भने कति कुरोलाई त्यस अलि हामी चाहिँ माथिल्लो गहिरो अध्ययन गरेको हुँदैन, बाहिरको कुराहरू मात्रै सामान्य मानिसको त त्यही हुन्छ। वास्तवमा लिङ्ग भन्ने शब्दकै अर्थ यसरी लगाएको छ, लिङ्गलाई एउटा चिन्हको रूपमा प्रस्तुत गरेको छ, त्यसपछि लिङ्गलाई अर्को दोस्रो स्वरूप भनेको चाहिँ कस्तो भने ज्योति स्वरूप, यो ब्रह्माण्ड सबैलाई ज्योति स्वरूप मानेर जसरी एउटा दियो बाल्दा बत्ती बाल्दा प्रकाश माथि जान्छ नि त्यो आकार हो लिङ्गको होइन। तर त्यसो हुँदाहुँदै पनि पछिल्लो समयमा पुरुष जनेन्द्रसँग जोडिएर पनि त्यसलाई हेरेको छ, नहेरेको होइन। तर त्यहाँ कस्तो छ भने शिवलिङ्ग भनेको चाहिँ एउटा फेरि यस्तो हो कि हामीले अहिले हेऱ्यौँ भने भारत र नेपालका जति पनि ठुला तीर्थस्थलहरू छन् त्यहाँभित्र शिवको कुनै उभिएको मूर्ति अथवा उमा महेश्वरको मूर्ति त्यो हुँदैन, त्यहाँ लिङ्गै राखिएको हुन्छ। लिङ्ग भनेको शिवसँग मात्रै जोडिएको हुन्छ। शिवलिङ्ग भनेको चाहिँ सम्पूर्ण स्वरूप हेऱ्यौँ भने त्यहाँ चाहिँ नि जस्तो हामी शिव पञ्चमुखी मानिन्छन्, अब तत्पुरुष यो सद्योजात, तत्पुरुष सद्योजात, वामदेव, अघोर, ईशान भनेर पाँचवटा मुखलाई पूजा गरिन्छ। त्यसमध्ये यो शिवलिङ्गको सबभन्दा माथिल्लो भाग शिवसँग जोडिएको हुन्छ, त्यसपछि बिचको भाग र तल्लो भाग चाहिँ नि त्यसलाई विष्णु भाग र ब्रह्म भाग भन्ने चलन छ। अनि जुन हामी जलहरी भन्छौँ जहाँबाट जल चढाएको जल बग्छ त्यो भाग चाहिँ नि योनि स्वरूप मानिन्छ पार्वतीको। भन्दाखेरि त्रिदेव तीनटा देव भए त्यहाँ, त्यसपछि पार्वती होइन स्वरूप, त्यसपछि अझ त्यसमा पछिल्लो समयका केही पुराणहरूमा कसरी लेखिएको छ भने शिवलिङ्गको दायाँ भाग बायाँ भागमा गणेश कार्तिकेय र बिचमा चाहिँ कतिचोटि शिव, धेरै पुराणमा चाहिँ अघिल्लो पुराणमा शिवको छोरीको प्रसङ्ग आउँदैन, केही पछिल्ला पुराणहरूमा शिवको अशोक सुन्दरी भनेर शिवका छोरीहरूको पनि नाम आउँछ। त्यसकारण शिवको परिवारका सदस्यहरू र शक्ति त्यसपछि ब्रह्मा विष्णु सबैजनाको एकैचोटि पूजा हुन्छ शिवलिङ्गमा। त्यसकारण हामीले शिवलिङ्ग भनेर यो किनभने शिव शब्दसँग जोडियो पनि शिव भनेर फेरि व्यक्ति हिसाबले अथवा त्यो शिवत्वको सो होइन, यो शिव तत्त्व भनेको फेरि अर्कै चिज हो जुन होइन त्यो एकदमै धेरै गहिरो दर्शन छ यसमा। एउटा पूर्ण परिवार भनेर बुझ्नु पर्यो नि। यसमा चाहिँ सबै जस्तो त्रिदेवकै भनौँ तीनटा देव, अब उसको परिवारसँग गर्दा त शिवलाई जोड्यौँ हामीले, त्यसमा त्रिदेवकै यसमा के हुन्छ त पूजा हुन्छ, शक्तिसहित त्रिदेवको पूजा हुने हो शिवलिङ्ग भनेको। त्यसकारण उत्तरतिर राखेर कैलाश उत्तरतिर भएकोले जलहरी उत्तरतिर फर्काइन्छ र त्यो हिसाबले के भने यसमा शिवलिङ्ग भनेको शिवसँग मात्रै जोडिँदैन। तर त्यसलाई त्यसरी व्याख्या गरेर यो चाहिँ महिला अधिकारसँग पछिल्लो समयमा अलि बढी जोड्ने गरिएको छ र यसमा अलिकति पश्चिमाकरण अलि बढी भयो भनिएको छ। तपाईँहरूको बुझाइ र तपाईँहरूको अध्ययनले त्यो देखाउँछ या यो धार्मिक रूपमा यस्तै हो? धेरै कुरा के छ भनेदेखि अब लामो समयसम्म कुनै धर्म संसारमा चलेको अहिले धर्महरूमध्ये सबभन्दा लामो समयदेखि निरन्तर चलिरहेकोमा शैव धर्म पर्छ।
वेदको समय नै अहिलेसम्म पश्चिमाहरूले मानेको अरू अर्थोडक्स हिन्दूहरूले मान्ने अथवा धार्मिक हिसाबले मान्ने समय त बेग्लै भयो। तर एउटा आर्कियोलोजिकल प्रुफ अनुसार विभिन्न पेटिएको प्रमाण अनुसारै पनि मान्नेमा शैव धर्म संसारमा प्रचलित सबभन्दा पुरानो धर्म हो र निरन्तर चलिरहेको, पुरानो मात्र भएर भएन, जीवन्त आजसम्म पनि चलिरहेको। र त्यो गर्दा के हुन्छ, समय समयमा त्यहाँ धेरै कुराहरू के हुन्छन्, थपिँदै जान्छन्। त्यो धेरै कुराहरू ग्रन्थहरू पनि लेखिन्छन्, अरू नलेखे पनि त्यहाँ समाजका विभिन्न प्रबुद्ध गुरुहरूद्वारा थपिँदै गइन्छ। त्यसले गर्दाखेरि यो विभिन्न समयमा थपिँदै जाने क्रममा केही कुराहरू विकृतिको रूपमा पनि आएका हुन्छन्। ठुलो बाढी आउँदाखेरि त्यस्ता हुन्छन्। र अरू धर्मावलम्बीहरू अरूले चाहिँ कस्तो भने हामीले कहिले पनि कसैको धर्म भनेको एउटा यस्तो संवेदनशील विषय हो, कसैको धर्मको बारेमा पनि हामीले झट्ट कुनै शब्द उच्चारण त्यसको गहिरो दर्शन भएर त्यहाँ केही कुरा राखिएको हुन्छ। शिवलाई चलाउने एउटा धतुरोको फुल होस् अथवा एउटा बेलपत्र होस्, रुद्राक्ष होस्, हरेक चिजको त्यहाँ के छ त एउटा ठुलो दर्शन छ। त्यसको एउटाको बारेमा मानिसले घन्टौँ त्यसको बारेमा अध्ययन गर्न सक्छ। त्यस्तै विस्तृत विषय हुन्छ यो। अरू धर्ममा पनि त्यस्तो हुन्छ। त्यसकारण कसैको धर्ममा यो चिज किन यस्तो गरिएको होला भने अर्को धर्मावलम्बीले भन्दाखेरि धेरै विचार, धर्मको बारेमा बोल्दाखेरि लेख्दाखेरि एकदमै विचार पुर्याउनुपर्छ। हाम्रो पछिल्लो समय केही समय कस्तो भइदियो भने अरूहरूको चिज चाहिँ सबै राम्रो विज्ञानसँग जोडिएको, हाम्रा चिजहरू चाहिँ हामीले अध्ययन नगर्ने अनि त्यसलाई विज्ञानसँग नजोडेर हाम्रो जस्तो व्रतको कुरो, उपवासको कुरो पनि पहिला कति ठट्टा गरेर उडाउने हुन्थ्यो। अब बल्ल अलिकति यसलाई यसको वैज्ञानिक पक्ष मान्छेले बुझ्दै गरेपछि ठिक रहेछ, स्वास्थ्यको लागि त त्यो जस्तो भनौँ न अब उपवासका विभिन्न तत्त्वहरू। प्रश्नमा आउनेछु मसँग यो प्रश्न छ तपाईँसँग कि हामी व्रत भन्न लजाउँछौँ, फास्टिङ भन्न रुचाउँछौँ भन्ने पछिल्लो आइसकेको छ। तपाईँले पनि भन्नुभयो यो व्रत बस्नु पनि एउटा पतिका लागि र छोराका लागि हो, त्यसैले तिमी व्रतलाई यो धर्म र संस्कृतिसँग किन जोड्छौ? यो किनकि यो त पुरुषको सेवा गरेको अर्थमा लिइन्छ भनेर बुझिएको छैन। अब मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो सबै जस्तो व्रत उपवास भन्ने शब्द हामी प्रयोग गर्छौँ, यो फरक फरक तरिकाहरू छ। व्रतको पनि जस्तो भनौँ 3-4 प्रकारका विभिन्न व्रतहरू हुन्छन्। उपवासको त 14-15वटा फरक फरक बताइएको छ धार्मिक ग्रन्थमा। उपवास भनेको चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि सामान्य फास्टिङसँग त्यो अलिकति नजिक छ। त्यसमा चाहिँ खानपानलाई नै बढी महत्त्व दिएको हुन्छ। कस्तो प्रकारको खानपान गर्ने, फल हो कि अथवा कुनै जल मात्रै खाने हो कि निराहार बस्ने हो कि त्यो। तर व्रतमा चाहिँ त्यो होइन। व्रत एउटा यस्तो अनुष्ठान हो, त्यो खानपानसँग मात्रै जोडिएको होइन कि तपाईँले गर्नुभएको सङ्कल्प हो कुनै कुरा प्राप्तिको लागि। उपवास भनेको व्रतको लागि एउटा सहायक तत्त्व हो भनौँ न, त्यसले मद्दत गर्छ तपाईँलाई। तर व्रत भनेको धर्ममा यसरी गरेको छ कि त्यो चाहिँ खानपानसँग मात्रै जोडिएको होइन कि तपाईँले कुनै कुरा दृढ निश्चय गर्नुभयो, म यो चिज गर्छु भनेर सङ्कल्प गर्नुभयो, त्यसमा त्यो सङ्कल्प गरिसकेपछिको त्यो अवस्था हो होइन। त्यसले गर्दा त्यसमा चाहिँ नि अहिलेको हिसाबले, तर त्यसमा के भनेदेखि त्यो धर्म सँगसँगै यो लामो टर्ममा गर्दाखेरि यसलाई मान्छेले जस्तो आयुर्वेदको अध्ययन गरेको मान्छेहरूले, ज्योतिषशास्त्रको अध्ययन गरेकाहरूले र अरू अहिले पछिल्लो समयमा आएर एलोपेथीकै कुरा गऱ्यो भने पनि उनीहरूले कति कुरोहरू सबै कुरो सबैलाई ज्ञान हुँदैन। तर अहिले के देख्दै आएको छ भने यो कुरोलाई स्वास्थ्यसँग पनि जोडेर हेरेको छ। 14 घण्टा 16 घण्टाको फास्टिङको कुरा आइरहेको छ नि। हामीले यो हाम्रा जुन पर्वहरू, हाम्रा जुन धार्मिक गतिविधिहरू छन्, यस विषयमा हामी कति सचेत हुनुपर्ने आवश्यकता छ आजको सन्दर्भमा? एकदमै। हामी कहाँ कस्तो भने अब अहिले पनि यो हरेक धर्म, हरेक संस्कारहरू अहिले देखिएको छ। केही समय यता कस्तो भइदियो भनेदेखि त्यसले भन्न खोजेको मूल कुरो, त्यो ग्रन्थले भन्न खोजेको, किनभने हामी अध्ययन चाहिँ एकदम कम गर्छौँ, मान्छेले पढ्न त धेरैलाई मन लाग्दैन। अनि मान्छेले के देख्छ भनेदेखि बाहिर भएको चिजहरू हेर्न रुचाउँछ, सुन्न रुचाउँछ। अनि बाहिर देखिएलाई पछिल्लो समयमा त्यो चिजलाई कसरी प्रस्तुत गरियो, शैव धर्म सम्बन्धी कुरा होस् अथवा सोमबारको कुरा होस् भनेर अलि युट्युबमा होस् अथवा सामाजिक सञ्जालमा आएका चिजहरू हुन् अथवा कुनै टिभीमा आएको, हामीले त्यो मूल ग्रन्थ सोर्स, मेन सोर्स हेर्दैनौँ कहिले पनि। मेन सोर्सलाई हामीले पाखा लगाउँछौँ, त्यसपछि त्यसमा भएका विभिन्न चिजहरूमध्ये एउटा चिजलाई चिरेर कसरी व्याख्या गरेको छ त्यसलाई मात्रै हामी फलो गर्छौँ। त्यो व्याख्या गर्नेमा हाम्रा बौद्धिक व्यक्तिहरू कमजोर भएर पश्चिमाहरूले त्यसलाई अतिरञ्जनापूर्ण तरिकाले व्याख्या गरे भन्ने तर्कमा दम छ कि छैन? त्यो केही मात्रामा साँचो हो। जस्तो किनभने आफूले आफ्नो चिजलाई राम्रो बताउन नसकेपछि अरूले त्यसलाई के गरिदिन्छ त, अरू तरिकाले इन्टरप्रेट गरिदिन्छ। उसले त एउटा चाहिँ नि नबुझेर पनि गरे हुन्छ, उसलाई त्यो न भाषाको ज्ञान छ, न त्यो दर्शनको ज्ञान छ, न यो समाजको ज्ञान छ। उसले आएर 1 महिना 2 महिना 3 महिना 1 वर्ष बस्ला ऊ कोही आएर अध्ययन गरेर गर्नु र यही समाजमा जन्मेर हुर्केर यहीको भाषा एउटा पुस्तौनी उसले जानिरहेको चिजको त अध्ययन त फरक छ नि त। अध्ययन भनेर चाहिँ नि एउटा कुनै फुटनोटै राखेर
कुनै बिब्लोगाखी राखेर लेख्नुपर्ने हुँदैन। त्यो उसको जुन एउटा अध्ययनको क्रम हो त्यसले गर्दाखेरि उनीहरूको चाहिँ नि एउटा अध्ययन सतही खालको पनि छ। तर कसैलाई यदि गहिरो अध्ययन छ भने पनि एउटा कतिचोटि चाहिँ के छ भने कमजोर समाजलाई कमजोर पार्ने हिसाबले जहिले पनि संस्कृति भाषालाई एउटा आक्रमण गर्ने भनेको सोझै आक्रमण गर्नु पर्दैन, एउटा विभिन्न तरिकाहरू हुन्छन्। त्यो तरिका गऱ्यो भने त्यो समाज के हुँदै जान्छ त, त्यो खुकुलो हुँदै जान्छ। त्यसलाई चाहिँ नि छिन्न भिन्न पार्न सजिलो हुन्छ। त्यो जातको नाममा होस्, धर्मको नाममा होस्, लिङ्गको नाममा होस्, वर्गको नाममा होस्, र त्यो चाहिँ नि त्यस्तो चाहिँ नि त्यही एउटा भनौँ न जानेर त्यसलाई एउटा योजनाबद्ध तरिकाले भएका घटना पनि छन्। तर कति कुरो चाहिँ नि के त योजनाबद्ध तरिकाले भएको होइन, हामीले नगर्दा अर्कोले त्यसलाई के गर्यो त, अर्कोले त्यसबाट मौका लियो। अनि राज्य पनि निरीह साबित भइरहेको छ। हाम्रो चाहिँ के भने आफ्नो चाहिँ जहिले त्यसलाई प्रस्तुत नगर्ने। धर्म भनेको हामी कहाँ कसरी हेऱ्यो भने धर्म भनेको एउटा बेग्लै चिज हो, एउटा सर्टेन उमेर भइसकेपछि हो। त्यस कारण यसलाई चाहिँ हामीले यसमा हामीले धर्म भनेको यो समाजलाई सञ्चालन गर्ने कडी हो, यो नियम हो। यसका कमी कमजोरी पनि हुन सक्छन्। त्यो कमी कमजोरीले समयअनुसार हिजो धर्म भनेको सती प्रथा, हिजो धर्म भनेको बहुपति अथवा बहुपत्नी प्रथा होइन, अथवा बाल पिता प्रथा, त्यो त गलत रहेछ भनेर हामीले त्यसलाई त छुट्याइसक्यौँ नि। त्यस्तै अरू चिज पनि हुन्छन्। कुनै बेलामा वर्गको हिसाबमा सुरु भएको वर्क डिभिजनलाई जातिको रूपमा लियो, त्यो हाम्रो कमजोरी थियो, त्यो गलत भयो। तर त्यसलाई हामीले त सुधार्नु पर्यो नि, त्यो त्यति हो। तर हामीले बोलिदिएनौँ, हामी आफैले यसको लागि अघि सरेनौँ भने अर्कोले अर्कै बाटो लिइदिन्छ। उसले लिएको बाटो चाहिँ नि हाम्रो लागि हानिकारक हुन्छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो। तपाईँको समय र विचारको लागि हजुर धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो संस्कृति अध्येता डाक्टर वीणा पौडेल। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्।